भारतले चीनलाई सीमा क्षेत्रमा एकतर्फी रूपमा गरिने परिवर्तन स्वीकार्य नहुने बताएको छ। बुधबार भारतीय विदेश मन्त्री एस जयशंकरले चिनिया समकक्षीसँगको भेटमा यस्तो बताएका हुन्। चीन र भारतबीच गत वर्ष लद्दाखमा तनाव कम गर्ने सहमति भए पनि अझै पनि गतिरोध जारी रहेको जयशंकरले बताएका छन्। बुधबार ताजिकिस्तानमा चलिरहेको सांघाई कोअपरेसन अर्गनाइजेसनका सदस्य मुलुकका विदेश मन्त्रीहरूको बीचमा चलेको बैठकको क्रममा भारतीय र चिनिया विदेश मन्त्रीबीच भेटवार्ता भएको हो। सन् 2020 को अप्रिल यता चीन र भारत दुवैले हजारौं सेना लद्दाख स्थित सीमा क्षेत्रमा खटाएका छन्। विशेष गरी सीमावर्ती ताल पाङओङ तालमा धेरै सैनिकहरू खटाइएको छ। यससँगै दुई मुलुकको तनाव पुनः बढ्न सक्ने आशंका बढेको छ। गत महिना भारतीय सञ्चार माध्यमहरूले भारतले सीमा क्षेत्रमा पछिल्लो केही महिनामा थप 5,000 सेना परिचालन गरेको बताएका थिए। बुधबार भएको बैठकमा भने भारत र चीन दुवै मुलुकका विदेश मन्त्री दुवै पक्षलाई स्वीकार्य हुने किसिमको समाधान खोज्नुपर्नेमा सहमत भएका छन्। एकतर्फी रूपमा सीमा क्षेत्रमा कुनै पनि किसिमको कदम नचालिने वार्तापछि सार्वजनिक गरिएको विज्ञप्तिमा उल्लेख छ। सामाजिक सञ्जाल ट्विटरमा भारतीय विदेश मन्त्री जयशंकरले एक घण्टासम्म चलेको उक्त बैठकमा सीमा विवाद लगायतका विषयमा छलफल भएको जानकारी दिएका छन्।